यी भान्साले यो खातीहरु 16 जनालाई तपाई हामीले तिरेको ट्याक्स गरेर दाल र भात खान निदि राख्ने सर यी अपराधीहरुलाई हेर्नुस् यो देशमा यिनीहरुलाई फाँसीको सजाय दिन सकिन भने यी भान्साले यो खातीहरु 16 जनालाई तपाई हामीले तिरेको ट्याक्स गरेर दाल र भात खान निदि राख्ने सर समाजमा गुण्डा गर्यो डाका गर्यो लुट्यो फटा गर्यो कति गर्यो गर्यो यिनीहरुले तर पनि केही गर्न सकिनन् लास्टमा भूपेन्द्रको तपाईको के भयो त अमेरिकासम्म जाने तपाईको वातावरण त बन्यो नि त ₹10-15-20 वर्ष यसलाई बाहिर भगाइदिने त्यस पछाडिबाट त्यो जति पनि समात्यो त्यसलाई कारबाही गर्ने यो जब तपाईको यो टुङ्गिन्छ त्यस पछाडिबाट तिमीहरूलाई नेपाल झिकाउने यो पनि गर्न सक्छ है किन कि तपाईको चाहिँ कानुनमा माथि भएका ठूला ठूला मान्छेहरूको छोरा छोरीले जे गर्दा पनि हुन्छ यतिखेर हामी लम्कीचोहा नगरपालिका कैलालीको जुन घटना थियो भूपेन्द्र बडुवाल उनको हत्या प्रकरणमा धेरै जनाको संलग्नता देखिएको विषयलाई लिएर अहिले अलिकति कुराकानी गर्ने छौं र यो विषयमा वास्तवमा कुनै पनि व्यक्तिको ज्यान अथवा उसको जिन्दगी कतिसम्म सरल भएको छ कतिसम्म चिप अथवा सस्तो भएको छ भन्ने विषय पनि लगभग बाहिर आइरहेको छ यो विषयले एउटा अमेरिका जान लागेको व्यक्ति को चाहिँ यसरी खुकुरी प्रहार गरी जुन हत्या भएको थियो यो विषयलाई पछिल्लो समय धेरैले आन्दोलन गर्दै उनले न्याय पाउनुपर्छ भनेर चाहिँ कैलालीमा जुन एउटा आन्दोलन चलिरहेको छ यो विषयमा धेरै कुराहरू आइरहेका छन् बाहिर आइरहेका छन् जस्तै प्रहरी इन्सपेक्टरका भाइको संलग्नता त्यसै गरी डिएसपीका पनि आफन्तको संलग्नता भनेर कुराहरू आइरहेको बेलामा यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ विजय घिमिरे जो सगरमाथा आरोही पनि हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद हजुर तपाईँले यो घटना हेर्नुभएको छ जुन भूपेन्द्र बडुवालको हत्या भएको थियो कैलालीको जुन लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का भूपेन्द्र बडुवालको यसलाई कसरी हेर्नुभएको छ यो त सर्वप्रथम त दुःख लागिरहेको छ किनकि एउटा 23 वर्षको एउटा युवा देशले गुमाउनु परेको पर्दै गर्दाखेरि त्यो दुःखको कुरा हो किनकि हाम्रो देशमा यस्ता युवा युवतीहरू धेरैको हत्या भइसकेको छ तर पनि ती अपराधीहरूलाई अझै पनि समात्न सकिरहेको अवस्था पक्कै पनि छैन यो तपाईँ हामीले देखेकै कुरा हो बुझेकै कुरा हो र विशेष गरेर यो भूपेन्द्र जुन घटना भयो घटना भइसकेपछि यसको बारेमा सामाजिक सञ्जालबाट यति बेला भूपेन्द्रले न्याय पाउनुपर्छ ती अपराधीहरूलाई कारवाही गर्नुपर्छ भनेर विश्वबाट जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले आवाज उठाइरहनु भएको छ 9 जना त पक्राउ गरिसक्यो नि विजयजी हो 9 जना समातिसकेको अवस्था पक्कै पनि छ र यसमा तपाईँ हामीलाई प्रायः कतिलाई थाहा भइसक्यो आफ्नै मामाको जुन डिजाइनिङ बनाएर ती अरू युवाहरूलाईबाट लिएर चाहिँ तपाईँको चाहिँ उसको हत्या गर्न पक्कै पनि लगाइरहेको पक्कै पनि देखिन्छ र खुकुरी हान्ने उसको आफ्नै मामाले नै तपाईँको चाहिँ हानेको हो भन्ने कुराहरू पनि आइसकेको छ आफ्नै मामा चाहिँ होइन भनेर भनिसकेको छ नि त अब मामाले त्यसो भए त्यो जुन यो सामाजिक सञ्जालमा जति आएको छ अहिलेको बयानमा आएको छ जति पनि भान्जा खुकुरीको धारमा कुनै पनि नाता हुँदैन भनेर उसले भनेको छ नि खुकुरीको धारले नाता चिन्दैन भनेको छ भनिसकेपछि त्यो कसले भने त त्यो कसले बनाएको त आफ्नो भाइलाई तपाईँको उहाँले आफ्नो छोरा भन्दाखेरि त्यो भाइ प्यारो भएर भाइलाई बचाउनु हुनुहुन्छ भने पक्कै पनि उहाँले मेरो भाइको यसमा कुनै पनि डिजाइनिङ छैन भन्नुहोला बोल्नुहोला तर यति उहाँलाई तपाईँका ती अपराधी भाइलाई कारवाही गर्नुपर्छ भने त्यो डिजाइन सबै भाइको गरेको है भाइले नै गरेको र यसमा सरासरी हेर्दै गर्दाखेरि यो घटनामा तपाईँको चाहिँ 81 यो एकैचोटि झराप भएर हुन्छ नि एउटा उताबाट आयो एउटा यताबाट आयो बिचमा झराप हुन्छ नि त्यति बेला त्यस्तो तरिकाले यो घटना घटेको पक्कै पनि देखिँदैन र जुन चाहिँ उहाँ मृतक हुनुहुन्छ र उहाँ पनि यो तपाईँको चाहिँ योभन्दा अगाडि होइन अलिकति के देखिन्छ भने उहाँ पनि डन शैलीमै तपाईँको चाहिँ हिँड्नु हुँदो रहेछ भन्ने कुराहरू झडप हुने लगभग परिस्थितिको देखियो नि किनभने कसैलाई सहयोग गर्न गएको भनेर पनि कुराहरू भइरहेको छ होइन
यो यस्तो छ सर, यसलाई सरासरी हेर्दाखेरि चाहिँ हामीले यो घटना भइहाल्यो भइसकेपछिको मात्रै कुराहरू हामीले बोल्छौँ, तर यसमा के छ भने यिनीहरूको पहिलेदेखिकै तपाईँको चाहिँ यो भित्र यिनीहरूको केही कमी कमजोरहरू छ के भनेपछि केही छ यिनीहरूको षड्यन्त्र केही छ पहिलेदेखि नै छ यिनीहरूको। जस्तो एउटा टिममा कस्तो हुन्छ भने तपाईँको चाहिँ एउटा एउटा पक्षको एउटा टिमको भयो अर्को टिमको साथी अर्को छ भने त्यो दुईमा कुरा मिल्दैन नि त, ऊ पनि डन शैलीकै होइन अर्को पनि त्यस्तै खालको छ, त्यो भएर यिनीहरूको तपाईँको चाहिँ कसरी के भयो भने अर्को टिम भयो जुन टिम अर्को उसलाई मार्ने टिम भयो उनीहरूले केही गर्नै सकेन बुझ्नु भने समाजमा गुन्डा गर्यो डाका गर्यो लुट्यो फटा गरे कति गरे गरे यिनीहरूले तर पनि केही गर्न सकेनन्। लास्टमा भूपेन्द्रको तपाईँको के भयो त अमेरिकासम्म जाने तपाईँको वातावरण त बन्यो नि त, अब के भयो साथी साथीमा जब मैले केही गर्न सकिनँ र यो चाहिँ यो ठाउँमा पुग्ने अमेरिका जाँदैछ यार यो त भनिसकेपछि के भयो त उनीहरूलाई एक प्रकारको रिस भयो रिस भन्नुहुन्छ 100% यहाँ पाउनै पर्छ कसरी पाउला त जब कि इन्सपेक्टरका भाइ मरण साईको नाम सहित जोडिएको छ। म के भन्छु भने सर नेपालको कानुन भनेको पैसा र तपाईँको चाहिँ यो पावरमा चल्छ सबै तपाईँ हामीलाई थाहा छ। हिजोको दिनमा यिनै तपाईँको चाहिँ निर्मला पन्तदेखि विभिन्नका घटना भए तिनै पुलिस प्रशासनका ठुला ठुला डिएसपी आइजिपीका मान्छेहरू तिनीहरू थिए आज गएर तिनीहरू अपराधी भगाएको भगाइछ समातेको छैन नि त। हो यो घटनामा पनि जुन तपाईँको चाहिँ इन्सपेक्टरदेखि ठुला ठुला तपाईँको चाहिँ यी तपाईँको चाहिँ कानुनी निकायका मान्छेहरू त्यो भित्र तिनीहरूका छोराछोरीहरू तिनीहरूका आफन्तहरू डिएसपीकै आफन्तहरू त्यो भित्र भएका कारणले गर्दाखेरि यिनीहरूले तपाईँको चाहिँ यो 10-15-20 वर्ष यसलाई बाहिर भगाइदिने त्यस पछाडिबाट त्यो जति पनि समात्यो त्यसलाई कारवाही गर्ने यो जब तपाईँको यो टुङ्गिन्छ त्यस पछाडिबाट तिनीहरूलाई नेपाल झिकाउने यो पनि गर्न सक्छ है। किनकि तपाईँको चाहिँ कानुनमाथि भएका ठुला ठुला मान्छेहरूको छोराछोरीले जे गर्दा पनि हुन्छ त्यस कारणले गर्दाखेरि त्यो जति पनि भागेको छ जुन तपाईँको चाहिँ प्रशासन जुन चाहिँ डिएसपीका आफन्त नै भएको कारणले गर्दाखेरि यिनीहरूलाई हामीले खोजेको छु भन्छ तर त्यही घरभित्र भए पनि लगेर यिनीहरूलाई कारवाही पक्कै पनि गर्दिन। त्यस कारणले गर्दाखेरि भूपेन्द्रले त्यो जुन चाहिँ पाँच जुन नौजना समातिको भनेको छ यिनीहरूलाई तपाईँ कारवाही गर्ला तर त्योभन्दा डेन्जर अपराधीहरू त जुन भाग्ने तिनीहरू हो नि त तर यिनीहरूलाई कारवाही गर्छ भन्ने ग्यारेन्टी कुनै हातमा छैन। जस्तो होटल सङ्गमका सञ्चालकको योजनामा चाहिँ उनको हत्या भयो भनेर भनिएको छ तर कारण चाहिँ के होला तपाईँलाई केही जानकारी छ? अब यस्तो भयो यिनीहरू पहिलेदेखि त्यही होटलमा यिनीहरू यो हिजो मर्नभन्दा अगाडि मात्र आएर त्यहाँ बस्ने होइन है यति त्यहाँ भोलि गएर अनुसन्धान देखाउँछ। हेर्नुहोस् यिनीहरू विगतको दिनमा जति पनि तपाईँको त्यहाँ यिनीहरू फाइट गर्थे बाहिर यिनीहरूका पार्टी हुन्थ्यो दुनियाँ विभिन्न जे हुन्थ्यो तिनै बस्ने यिनीहरूको एउटा थलो त्यो हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यो साहुजी जुन चाहिँ त्यो पसल त्यो होटलमा बसिआएको छ नि होटल मालिक छ नि जुन यसले तपाईँको चाहिँ के भयो त जुन रक्सी बेच्ने त को हुन्छ त्यही भट्टीको त्यही होटलको मान्छे होइन र त्यस कारणले गर्दाखेरि यसले तपाईँको चाहिँ के गरिदियो रक्सीहरू तपाईँको चाहिँ सेवन तपाईँको त्योभित्र पार्टी खानदिने त्यो एउटा चाहिँ समस्या भएको एउटा चाहिँ डिजाइनिङ एउटा बनाउनु पऱ्यो बाहना पार्नु पऱ्यो नि त नत्र 8 बजी सुतेको मान्छे घरमा रात परे घरभित्र पस्ने बेला कसरी त्यो निक्लेर गयो त? जस्तो घटनामा खुकुरी प्रहार भनेर भनिएको छ तर अनुसन्धानमा चाहिँ चक्कु प्रहार गरेको भनेर प्रहरीले भनिरहेको छ यो के होइन चक्कु भए पनि खुकुरी भए पनि जे भए पनि त्यो त धारिलो हतियारै हो नि त। आज चक्कु चाहिँ हतियार होइन धारिलो हतियार होइन खुकुरी मात्रै हो भने त एउटा कुरो हो होइन भन्नुहोस् होइन भने तपाईँ हामीले सरासरी हेर्दै गर्दाखेरि चक्कु पनि त त्यो तपाईँको हतियार होइन र त्यो धारिलो हतियार होइन त्यसले चाहिँ चक्कुले चाहिँ काट्दैन जेले गरे पनि तपाईँको चाहिँ उसको त डेट भयो नि त उनीहरूले त मारे नि त त्यसले उसलाई त होइन। त्यस कारणले गर्दाखेरि हामीले मैले योभन्दा अगाडि पनि विगत लामो समयदेखि बोल्दै आएको छु तपाईँहरूको मिडियाबाट तपाईँहरू एउटा चाहिँ पत्रकारिता क्षेत्रबाट आफू तपाईँहरू लागिरहनु भएको छ तपाईँहरूले यो आवाजहरूलाई धेरै ठाउँबाट खिचिरहनु भएको छ तपाईँहरूले उठाइरहनु भएको छ तर हामीले भनेको छौँ कि यो देशमा जबसम्म फाँसीको सजाय बन्दैन गल्ली गल्लीमा चोक चोकमा तपाईँको 75 जिल्ला 77 जिल्लामा मान्छेहरू मार्न सुरु हुन्छ है भनेर हामीले जुन तपाईँको चाहिँ सङ्घर्षमा 6 जना मर्दै गर्दाखेरि त्योभन्दा अगाडि विभिन्न ठाउँमा मर्दै गर्दाखेरि हामीले त्यो बोलेको थियौँ थिएन सर। हो त्यस कारणले गर्दाखेरि तपाईँ हामीले यो उठाएको मुद्दाहरू यो उठाएको आवाजहरू आज गएर यो पुरा भएको छ कि छैन आज गएर दिन रात मान्छेहरू तपाईँको यसरी मारिरहेको छ यो किन कसरी यो भयो
भूपेन्द्र बडवालको जुन हत्या थियो त्यसलाई उनीमाथि चक्कु प्रहार गर्ने आर्यन देवकोटा एकजना मात्रै थिए, तर 16 जना लगभग अनुसन्धानको दायरामा छन्, 9 जना पक्रिसकेको छ, 7 जना फरार छन् भनेर प्रहरीले भनिरहेका छन्। भनेपछि यो त एउटा ग्रान्ड डिजाइन नै भनेर जस्तो देखिन्छ नि, होइन? जस्तो तपाईँ यति विचार गर्नुहोस् कि एकजना मान्छे मार्नको लागि एकजनाले सम्भव छैन के, बुझ्नुभयो नि? यो भित्र एउटा टिम, ल तैँले हात छोर पर्छ सबै म गर्छु, हामी सबै पछाडि ब्याकग्राउन्डमा बसिरहेको छौँ भन्ने त पछाडिको छ र त मलाई तपाईँको त्यो मुटु आउँछ त, त्यो मान्छे गएर प्रहार गर्छ त, लास्टमा गर्थ्यो जति पनि त्यो टिम छ, त्यो टिमको यति तपाईँको चाहिँ उहाँहरूले तपाईँको चाहिँ यति हौसला, उसलाई साथ सहयोग नगरेको भए त्यसले सिधै गएर त्यो मान्छे घाँटी रेट्नु कसैले सक्छ? आफ्नै साथीभाइहरूले चाहिँ कसैले हत्या गरे होला, तर अब प्रहरी अनुसन्धानमा पनि प्रहरीले कारण चाहिँ के हो भनेर अहिलेसम्म खुलाउन सकेको छैन, तर आफ्नै साथीभाइ सर्कल जो दिनरातसँगै बस्ने उनीहरूले कसरी हत्या गरे होला अथवा कारण के थियो होला केही थाहाउनु भएको छ? त नेपालमा हेर्नुहोस् है, उनीहरू त एउटा साथी मात्रै रहेछ क्या, साथी मात्रै हो, साथीले चाहे भने तपाईँको साथीले सिद्धा सिद्धाएको त धेरै ठाउँमा छ, यहाँ घरभित्रका आफ्नो तपाईँको जो छोरालाई मारेको छ, आफ्नो बाउलाई मारेको छ, यार कस्तो कुरा गर्नु, साथीले साथीलाई मार्न सक्दैन भनेर यो त तपाईँ कसरी बोल्दै हुनुहुन्छ क्या? त्यो होइन, घरभित्रकै मान्छे आफ्नो दाजुभाइलाई तपाईँको चाहिँ यहाँतिर मारिरहेको छ भने साथी त पराइको हो के, हिसाब किताब मिलेन भने एक सेकेन्डमा उडाइदिनु दिन्छ नि त, हो कि होइन? भएको त्यही होइन र, जब हिसाब किताब मिलेन धेरै हल्लाहरू चाहिँ अलिकति यो ग्याङ वार हुने परिस्थिति भयो, त्यो झगडामा चाहिँ तपाईँको उनको मृत्यु भयो भनेर पनि कुरा आइरहेको छ। अब ग्याङ ग्याङ ल सबै तपाईँ हामीले बुझ्ने कुरा हो, यति ग्याङको ग्याङ फाइट भयो हो कि बस्नु, ग्याङ फाइट भएको भने उसँग आएको टिम पनि त घाइते हुनुपर्छ, उसलाई पनि चोट घाउ लाग्नुपर्छ, उनीहरूको कुनै मानिसहरूको तपाईँको चाहिँ त्यहाँ चोट लाग्नुपर्छ हो कि, किन त्यो एकजना मात्रै मान्छे तपाईँको त्यसरी मरे त, अरूलाई त केही चोट लागेको छैन नि त, जसको मृत्यु भयो ती व्यक्ति इनोसेन्ट थिए भन्नु, एकजना उहाँ मात्रै उहाँलाई मात्रै मारे, त्यो अरू अरू यतापट्टिको टिम त्यो 2 जना गएको छ भनेको छ, होइन 2 जना भनेको छ तपाईँ हामीले सुने अनुसारले, होइन भोलिको अनुसन्धानको पाटो हो, न साथीहरूले उसलाई पनि उठाएर लगे, लास्टमा मरिसकेपछि लास्टमा बिचमा चाहिँ तपाईँको छोडेर सबै भागिदिए, होइन जब मान्छेले मारिसक्यो नि मारिसकेर भागे हुनसक्छ, नत्र भने तपाईँको जा 2 जना मात्रै गएको देखाएको छ है, देखाउँदै गर्दाखेरि भोलिको अनुसन्धानको पाटो हो, न अरूले पनि उसलाई तपाईँको चाहिँ उचालेर त उसको साथीहरू अर्को पनि हुनसक्छ त्यहाँनिर, होइन हत्या नै हो, हत्या त तपाईँको चाहिँ 100% तपाईँको चाहिँ हत्या गरिसकेको छ, हत्या नै हो भनेर तपाईँको चाहिँ आइसकेको छ, स्वीकारिसकेको छन्, भाग्ने र भागिसकेका छन्, अहिले प्रहरी प्रशासन त्यो पछाडि खोजिरहेको छ हो कि भन्नुहोस्, अब तिनीहरू कहाँ गयो त, तिनीहरू तपाईँको लुकाएर राख्ने होइन, डेस्पीको छोरा भनेर यहाँनिर तुरुन्त त्यसलाई घरभित्र छ भने बाहिर निकाल्नुपर्छ है, यति तपाईँको चाहिँ यी अपराधीहरूलाई हेर्नुहोस्, यो देशमा यिनीहरूलाई फाँसीको सजाय दिन सकेन भने यी मान्छेले यो खातीहरू 16 जनालाई तपाईँ हामीले तिरेको ट्याक्सबाट दाल र भात खान निद्रा राख्ने सर, भोलिको दिनमा 1 जना मान्छे 16, 17, 20 जना मान्छे मिलेर 1 जना मारिदिने, तपाईँ हामीले तिरेको ट्याक्सबाट तपाईँको चाहिँ मर्ने गरी तपाईँको चाहिँ दाल र भात खानिदिएर राख्ने, यो देशको कानुन तपाईँको कस्तो खालको हो, कुन देशमा यस्तो छ भन्नुहोस् त, 10 वर्षसम्म 20 वर्ष 10-15 वर्षसम्म बस्छन् है, त्यतिसम्म त्यति बेलासम्म तपाईँ कतिसम्म खर्च हुन्छ तिनीहरूलाई पाल्नु भन्नु त, कति ती अपराधीहरू ज्यानमारालाई कतिसम्म खर्च हुन्छ, खर्च निकाल्नुहोस् न, त्यस्तो अपराधीलाई तपाईँको सिधै फाँसी दिनु पर्दैन, यति फाँसी दिने हो भने भोलिको दिनमा यस्तो घटना घट्न सक्थ्यो, कसरी के गर्नु हो, त्यही कारणले गर्दाखेरि आज गएर न तपाईँ सेफमा हुनुहुन्छ, म न सेफमा छु, म अहिले यहाँ बाहिर निस्किन्छु तपाईँको क्यामराबाट बाहिर निस्किँदै गर्दाखेरि म रहन्छु कि रहन्न मलाई थाहा छैन, तपाईँ यसले क्यामरा खिचिरहनु भएको छ, तपाईँ आफ्नो अब यो गेटबाट बाहिर निस्किसकेपछि तपाईँ रहनुहुन्छ कि हुँदैन, किन यो देशको कानुन नभएर हो नि त, तिनै कानुनहरू बनाउन नसकेर हो नि त, आज गएर खुल्लामा हामी तपाईँ हामी हिँड्नु सकेको छौँ छैनौँ नि त, कुनै दिन दिउँछ यहाँ त दिन रात भन्नु यहाँ कुनै पनि छैन, दिनमा पनि मार्छौँ रातमा पनि मार्छौँ, त्यस कारणले गर्दाखेरि यो घटनाहरू यसरी आउँदै गर्दाखेरि एउटै घरको 6 जनासम्म मर्दै गर्दाखेरि आफ्नै घरको छोरी आफ्नै घरको बाउ आफ्नै घरको आमा आफ्नै घरको फ्यामिलीलाई यसरी तपाईँको दिन रात तपाईँको हत्या गर्दै गर्दाखेरि अबको आवश्यकता के हो त, यो देशमा जबसम्म फाँसीको सजाय बन्दैन यस्तो घटना त हेर्नुहोस् भूपेन्द्रको त्यस कारणले गर्दाखेरि आज गएर भूपेन्द्रको मात्र यो समस्या होइन,
यो 3.5 करोड नेपालीको समस्या हो। त्यसकारणले गर्दाखेरि सबैले आवाज उठाउनु पर्छ, त्यो अपराधी कहाँ छ सबैजना खोज्नको लागि हामी त्यो भाग्नेहरूलाई पनि तपाईँको चाहिँ निकाल्नु पर्छ, खोज्नु पर्छ कुन देशमा छ कहाँ छ, माथि आकाशमा उडेर गएको छ कि यो जमिनभित्र तपाईँको जमिनभित्र अन्डरग्राउन्ड गरेर बसेको छ। खोज्नको लागि हामी सारा नेपाली एक भएर अगाडि बढ्नुपर्छ। भोलिको यति हामीले गर्न सक्ने यस्तो अपराधीले अर्को ठाउँमा नि गएर अर्को तपाईँको चाहिँ अर्को त्यस्तै 23 वर्षे भर्खरका युवाहरूलाई युवतीहरूलाई मार्छन् नि। त्यस कारणले गर्दाखेरि हामी आज गएर भूपेन्द्रका आमालाई पियो उहाँ यति बेला कस्तो अवस्थामा हुन्छ, एउटा छोरा रहेछ हेर्नुहोस् है, त्यो छोरालाई हुर्काउनु पढाउनु बढाउनु र अमेरिकासम्म जान बनाउनु भनेको त्यो चान्सु नै बाबुआमाले छोराछोरीलाई सक्दैन क्या, हो कि भन्नुहोस् न। 100 तपाईँको 1% एकजनालाई तपाईँको चाहिँ त्यस्तो खालको सन्तान जन्मेको हुन्छ। आज गएर त्यस्ता सन्तान आमाले घुमाउँदै गर्दाखेरि कति समय पीडा भएको छ होला एकचोटि सोच्नुहोस् त। त्यस्तो तपाईँलाई भइदिएको मलाई भइदिएको भए कस्तो अवस्था हुन्थ्यो होला होइन, त्यस्तो अवस्थामा हुनुहुन्छ। उहाँको मात्र समस्या यो होइन, यति बेला यो सिङ्गो हाम्रो नेपालीको समस्या हो। त्यस कारणले गर्दाखेरि मैले भने नि हामी कुनै सेपमै छैनौँ क्या तपाईँको, बुझ्नु भने यहाँ त सानो कुरा बाहिरको भूपेन्द्रको भनेको छ उसको साथीले मारेको छ भनेको छ, मारेन साथीले हो आफन्तले हो कि भन्नुहोस् त, आफन्तले आफ्नो दाजुभाइले आफ्नै साथीभाइले सँगै सुतेको साथीले अरूलाई त थाहा पनि हुनु पर्ने, बाहिरको मान्छे आएर कहिले पनि मार्दैन, याद गरोस् कि बाहिरको मान्छेलाई मेरो बारेमा केही थाहा हुन्छ केही थाहा हुँदैन, त्यस कारणले गर्दा मलाई कसरी छुँदैन, तर मेरै नजिकको साथीलाई सारा कुरा मेरो तपाईँको चाहिँ भित्र आन्द्रबडी सबै थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि मार्ने नै आफ्नै साथी भूपेन्द्र बडवालको जुन हत्या भयो त्यसको न्यायको लागि तपाईँले आवाज उठाए एकदमै हामीलाई धेरै धेरै धन्यवाद। हामी कन्टिन्यू आवाज उठाइरहनेछौँ र हामीले विगतको दिनहरूमा पनि यसै गरेर धेरै आवाजहरू उठाएको छौँ, कतिले न्याय पाएको छन्, कति अपराधीहरू अहिले पनि जेलमा सडेर बसेको छन्, हो यही अपराधीहरूलाई पनि यसरी नै जेलमा सडाउने होइन हामीले भनेको छौँ। विजय घिमिरेले बोल्दै गर्दाखेरि यो देशमै नभएका कानुनलाई किन तपाईँको यसरी बोलिरहेको छ भनेर भन्नु भइरहेको होला कति साथीहरूले, तपाईँले भन्नु भइरहेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो आवश्यकता भनेको यो देशमा फाँसीको सजाय नहुनेसम्म हामी कोही पनि हामी सेफमा छैनौँ, त्यसका यो संविधानलाई संशोधन गरेर तत्काल तपाईँको चाहिँ फाँसीको सजाय यो देशमा बनाउनु पर्छ, होइन भने यो देशमा यस्ता युवाहरू हजारौँ मर्ने छन्। धन्यवाद चाहन्छु।